सोनादा साहित्य संस्थान र सोनादा ग्रामीण पुस्तकालयको संयुक्त आयोजनामा आज 209 भानु जयन्ती समारोह सम्पन्न गरियो। उक्त कार्यक्रम हिज नगरेर आज आयोजना गरिएको छ। उक्त कार्यक्रम सोनादाको न्यू लाइट सार्वजनिक भवनमा देवकुमार प्रधानको अध्यक्षता र जीटीएका सूचना एवं सांस्कृतिक विभागका कार्यकारी सभासद अनुज थापाको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो। सोनादा साहित्य संस्थानको सचिव नरेश कटुवालले स्वागत सम्भाषण राखेको कार्यक्रममा स्वागत नृत्य अमर शर्मा इन्द्रकमल परिवारले गरेका थिए भने रामायण पाठ सद्भावना वरिष्ठ नागरिक समूह सोनादाले गरेका थिए। यसै कार्यक्रममा साहित्यकारहरूका पत्नीहरू क्रमैले अनुका सुब्बा, दिलमाया कार्की, सपना छेत्री, रूपा सुब्बा, विष्णु घिसिङ, चन्द्रकला गुरूङ र सोनादा ग्रामीण पुस्तकालयको अवकाश प्राप्त कर्मचारी लालमाया राई, शेर्पा आदिलाई सोनादा साहित्य संस्थानको तर्फबाट सम्वर्धना जनाएको थियो। आज आदिकवि भानुभक्त आचार्यको 209 जन्मजयन्तीको अवसरमा सोनादा साहित्य संस्थान अनि सोनादा ग्रामीण पुस्तकालयको तत्वावधानमा मुन्डाहाटा स्थित सार्वजनिक भवनमा एउटा कार्यक्रम गर्ने हामीले अवसर पायौँ। र यो कार्यक्रममा सोनादा भेगका विभिन्न विद्यालयहरूबाट विद्यार्थी नानीहरूले आफ्ना कविता वाचन प्रस्तुत गरे, साथै सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गरे, सँगसँगै रामायण पाठहरू पनि प्रस्तुत गरे। र यो कार्यक्रममा सोनादा भेगका दिवंगत साहित्यकारहरूका धर्मपत्नीहरूलाई पनि हामीले सम्झना गरेर सम्मान गरेर यहाँ सम्वर्धना गर्ने कार्यक्रम गऱ्यौँ। र आगामी सालमा पनि हामीले यसरी नै ती साहित्यकारहरूका परिवारलाई अझै सम्मान गर्ने, अझ सम्झिने हामी कार्यक्रम गर्नेछौँ। र आजको यो कार्यक्रमलाई सफल पार्नको निम्ति हर तर्फबाट सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई सोनादा साहित्य संस्थान अनि सोनादा ग्रामीण पुस्तकालयको पक्षबाट हामी हार्दिक आभार प्रकट गर्दछौँ। धेरै धेरै धन्यवाद।